अन्त झाडु साडु बोकेर कहाँ जानु भएको तपाईँहरू? ए अन्त आज मेडेको दिन पनि? मेडे भएर के हुन्छ र? मेडेको दिन त बाटो सफा गर्नुपर्छ। झन् राम्रो दिन हो आफ्नै आँगन सफा गर्नलाई के को मेडे? ए अन्त टाइम त 9 बज्यो भने सुनेको थिएँ। टाइम त 9 बज्यो हो कि तर अब कतिजना घरमा बसेर टाइम हेर्दै 9 बजी कता जान्छु भनेर हुँदैन है। त्यसको लागि चाहिँ हामीले 9 बजी भन्दा अगाडि नै हामी चाहिँ सुरु गर्नु चाहिँ हिँडेको हो हामी चाहिँ। ए केटाकेटीहरू त पुरा छ त। अन्त यो बाटो सफा गर्नुपर्छ, खाएर बाटोमा फ्याँक्नु हुँदैन भनेर त कसलाई सिकाउनु पर्छ? केटाकेटीलाई त सिकाउनु पर्यो नि। यस्तो कुराहरू त केटाकेटीबाट सुरु गर्नु पर्यो होइन। त्यही कारणले चाहिँ मैले चाहिँ केटाकेटीबाट यो सुरु गरेको। ए बाटो सफा गर्नु भनेर चाहिँ कसले भन्यो तपाईँहरूलाई? बाटो सफा गर्नु भनेर सबैको घरमा क्यालेन्डर रहेछ बिएसएसले। त्यो बिएसएसले 2टा दिन राखेको छ, गान्धी जयन्ती र मेडे। यो त राम्रो दिन हो भनेर चाहिँ बिएसएसले यो फरमान जारी गरेर चाहिँ हामीले चाहिँ उहाँहरूको यो फरमानलाई चाहिँ मानिलिएर चाहिँ आज हामी बाटो सफा गर्नु लागेको। मेडेको दिन राम्रो दिन पनि छ भनेर चाहिँ हामी चाहिँ बाटो सफा गर्नु लागेको। यसको निम्ति चाहिँ बिएसएसलाई धेरै धेरै धन्यवाद। र आज हाम्रो कालकोट सुधार समितिको टोली चाहिँ यसरी गाउँ गाउँ है के कसो छ गाउँको बाटोघाटो है भन्ने विषयलाई लिएर चाहिँ हामी घुम्न जाँदैछौँ। संयुक्त युवा सङ्घ साथसाथै है लमिनी गाउँ र लोवर लमिनी गाउँमा पनि सफाइ हुँदैछ। तपाईँहरूलाई हामी यसरी नै दृश्य देखाउँदै लानेछौँ। आजको सफाइ कार्यक्रममा यहाँदेखि नै सुरु भएको छ। चितवनदेखि नै यहाँनिर सबैजना सफा मजाले गर्नुहुँदैछ एकदमै राम्रो तरिकाले। सबैजना गाडीमा पो छ खै अहिले आउँदा दिउँ न त आउँदा गाडी उकालो गइहाल्छ नि। सबै कार्यक्रमको जुन बग्ने पानीहरूले जुन घरहरूलाई असुविधा नहोस्, कुनै पहिरोहरू नजाओस् भनेर चाहिँ यसरी गरिरहेको छ। एकदमै राम्रो है। र यसरी यो ठाउँ चाहिँ अब पहिलादेखि एउटा बर पिपल भनेर चिन्ने गर्छ। र यहाँनिर चाहिँ पहिला पानीहरू पलाउँथ्यो है। अहिले पनि त्यस्तै सुरक्षितै छ र जग्गा यस्तो छ, एकदमै रमाइलो गाउँ छ, यो राम्रो छ। र हामी यसरी सफाई कार्यक्रमको क्षेत्रमा भ्रमण गर्दै जाँदाखेरि चाहिँ हामी यहाँनिर संयुक्त युवा सङ्घ लमिनी गाउँ
को यो बाटो क्षेत्रमा आएको छौँ र उहाँहरूले यसरी नै सधैँ नै यो बाटो सरसफाइ गर्नुहुन्छ है उहाँहरू हिँड्ने र यो बाटोमा चाहिँ अब धेरै यहाँको जनसङ्ख्या है मानिसहरू यो बाटो हिँड्ने गर्छ र यसरी उहाँहरू हिँड्ने बाटोलाई यसरी एकदमै सफा सुग्घर उहाँले राख्नु भएको छ र आज मात्र होइन उहाँहरूले प्रायः यो बाटो चाहिँ एकदमै सफाइ नै हुन्छ हामी प्रायः यो बाटो हिँड्ने गर्छौँ र यसरी गाउँको एकता है समाजको एकता उहाँहरूले यसरी असल काम गरेर एउटा दर्शाउनुहुन्छ हामी सबै नै खुसी छौँ संयुक्त युवा सङ्घ है एउटा गाउँमा नाम रहेको उहाँहरूको एकतामा समाजमा नाम रहेको समाज हो र यो जग्गामा चाहिँ भालुखोप ग्राम पञ्चायतबाट पनि यसरी पोस्टरहरू लगाइएको छ कि उक्त जग्गामा चाहिँ फोहोर मैला नफ्याँकिदिने जुन फोहोर मैलाले गर्दाखेरि गाउँलेवासीलाई यो बाटो हिँडडुल गर्नमा धेरै है स्वास्थ्यमा पनि हानिकारक पुर्याउने भएको कारणले गर्दा उहाँहरूले पनि यसरी आफ्नो विभागीय क्षेत्रबाट है पोस्टरहरू लगाएर यो कामहरूलाई रोकथाम गर्ने प्रयास एकदम गरिरहेका छौँ र यो क्षेत्रमा प्रायः उहाँहरूको प्रयास अनि हाम्रो प्रयास पनि सफल भएको हामी ठान्दछौँ किनकि अहिले धेरै महिनादेखि यो जग्गामा मैलाहरू चाहिँ फ्याँक्न बन्द भएको छ र त्यसरी नै साथसाथमा हामीले यसपालि यहाँनिर एउटा अर्को पोस्टर लगाएको छ जुन पोस्टरमा चाहिँ यो ठाउँमा गाडी घोडाहरू नराखिदिने भनेर एउटा अपिल छ र राखेको खण्डमा भोलिको दिनमा कुनै पनि यहाँनिर दुर्घटनाहरू भएको खण्डमा चाहिँ जसले यो ठाउँमा गाडीहरू राखेको छ उहाँहरूलाई नै सम्पूर्ण जिम्मेवारी लिनुपर्ने भन्ने एउटा फोटो पनि यहाँनिर टाँसिएको छ र यो कुरोलाई पनि एउटा हाम्रो ड्राइभर दाजुभाइले एउटा चिन्तन मनन गरेर चाहिँ यो कुरोलाई पनि उहाँहरूले बुझिदिएर यो ठाउँमा गाडीहरू नराखिदिने उहाँलाई हामी निवेदन गर्दछौँ र साथसाथमा यो चाहिँ हाम्रो नयाँ यहाँनिर ड्रेन कन्स्ट्रक्सन भएको छ र जुन ड्रेनबाट चाहिँ धेरै माथिदेखिको है पानीहरू बगेर आउने गर्दछ र आज यो ड्रेन जुन बनिएको छ यो ड्रेन चाहिँ पञ्चायत समितिबाट बनिएको हो र उहाँको जुन पञ्चायत समिति जो उहाँले यो ड्रेन ल्याइदिनु भयो र उहाँलाई हामी जुन सुधार समिति अनि सम्पूर्ण भालुखोपवासीकोबाट उहाँलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ र यसरी नै यो ड्रेनलाई हामी फेरि पनि एक्सटेन्सन गरेर धेरै तलसम्म पुर्याउने हामी प्रयास गरिरहेको छौँ भने र आज फेरि पनि यसै क्रममा हामी बैतरनी को माथि छौँ र बैतरणीको माथि जुन हाम्रो चाहिँ भालुखोपको एकता समाजबाट उहाँहरूको सदस्यबाट चाहिँ यो बाटो सरसफाइ हुँदैछ र यसरी वर्षौँ हामी सम्पूर्ण 12वटा समाजको सदस्यहरू मिलेर चाहिँ यसरी बाटो सरसफाइ गर्ने कामहरू गर्छौँ र हामी सम्पूर्ण 12वटा समाजका जति पनि सदस्यहरू यसरी आजको दिनमा निक्लिएर आफ्नो बाटो आफ्नो गाउँ है घरलाई सरसफाइ राख्ने साथसाथमा सुरक्षित राख्ने कामहरू गरिरहेको छ हामी सम्पूर्ण भालुखोप सुधार समितिको तर्फबाट चाहिँ उहाँलाई हामी धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ र हामी यो बाटो सरसफाइको कार्यक्रममा यसरी अगाडि बढ्दै हाम्रो एकता समाजका भाइस प्रेसिडेन्ट श्री प्रनित शेर्पा ज्यूसँग है यो सरसफाइ कार्यक्रम के कस्तो भइरहेको छ र यो जग्गालाई अझै हामीले कसरी राख्नुपर्ने भन्ने विषयमा चाहिँ उहाँलाई 2 शब्द राखिदिनुहोस् न। नमस्कार है म चन्द्रबहादुर एकता सङ्घको भाइस प्रेसिडेन्ट र भालुखोप निवासी र विशेष गरेर अहिले तपाईँले देख्नु भएको चाहिँ हामीले यहाँनिर साफसफाइ अभियान हामीले गरिरहेको छौँ र यो अहिले मात्रै होइन हामीले धेरै साल है जस्तै 10 वर्ष अगाडि सायद हुनसक्छ त्यहाँदेखि नै हामीले यो इलाका चाहिँ है हामीले माथि मन्दिर डाँडादेखि लिएर यो तल मानेखोल्सासम्म हामीले सफा गरिरहेका छौँ र विशेष गरेर हामीले सफा गर्दा हेतुमा चाहिँ अब हामीले धेरै समस्याहरू उठाउनु पर्छ है हामीले सालमा 2 पल्ट 3 पल्ट गरेर सफा गर्छौँ हामीले यो अनि सफा गर्दाखेरि चाहिँ हामीले माथि डाँडादेखि त्यो तलसम्म सफा गर्दाखेरि नाली एकदमै जीर्ण अवस्थामा भएको कारणले गर्दाखेरि है नालीले साह्रो मैलाहरू ब्लक गरिरहेको हुन्छ अनि आज मात्रै हामीले झन्डै 1 पिकअप जस्तो बलुवाहरू हामीले यहाँबाट फ्याँक्न सक्यौँ है नाली ब्लक भएको नालीहरू र यसरी नै हामीले सफा गर्दै आइरहेको छौँ र हामी भविष्यमा पनि हामी गर्ने नै छौँ र विशेष गरेर है यो बाटोमा है हाम्रो तपाईँले देख्नुहुन्छ यो बाटो साँगुरो बाटो छ यो बाटोमा हामीले जुन गाडीहरू तपाईँले पार्किङ गर्नुहुन्छ है अनि यो पार्किङ पनि अलिकति तपाईँहरूले विचार गरिदिनुहोस् है अनि सायद अब नगर्दैकै राम्रो पार्किङ किनभने धेरै समस्या हुन्छ यहाँनिर है नानीको बिहान स्कुलको गाडीहरू कुदाइ हुन्छ कोही बेला एम्बुलेन्सहरू कुद्छ कोही बेला हाम्रो एकदमै रस हुन्छ यो बाटोमा सानो बाटो छ है अनि गाडी नराख्दैकै राम्रो हो अनि विशेष गरेर मैला कुचैला फ्याँक्नेहरूको निम्ति एउटा सानो सन्देश दिन चाहन्छु है हामी मुनिबाट आउने
माथिबाट आउने यो मैला जसले पनि फ्याँक्दै हुनुहुन्छ। धेरै मैलाहरू छ यहाँ, पोका मैला, धेरै मैलाहरू छ। अनि सायद हामीले फ्याँक्दै गरेको देखिहाल्यो भने चाहिँ हामीले ठुलो कारबाही हामी गर्न हामी बाध्य हुनेछौँ है। हामीले अहिलेसम्म देखेको छैनौँ र 1-2 जना चाहिँ हामीले देखेको छौँ, तर पनि हामीले उनीहरूलाई सम्झाएको मात्रै छौँ। तर अब फेरि पनि भावी दिनहरूमा फेरि पनि यसरी मैलाको पोकाहरू यसरी फ्याँकेको देखिहाल्यो भने चाहिँ हामी ठुलो कारबाही गर्न हामी बाध्य हुनेछौँ। र विशेष गरेर आजको यो सरसफाइ कार्यक्रम तपाईँहरूले देखिराख्नु भएको छ है, हामी चन्द्रप्रधान एकता सङ्घले गरिरहेको छौँ र एकदमै राम्रोसँगले भइरहेको छ। यसमा यो सरसफाइ कार्यक्रममा जुन यो तपाईँहरूलाई देखाइरहेको छु है, यो एउटा नयाँ नाली योपालि बनिएको र यो नयाँ नाली बनिँदाखेरि चाहिँ तपाईँहरूलाई सफाइ गर्नुमा के अझै सुविधा भइरहेको छ कि यो नालीले केही राम्रो तपाईँहरूलाई फाइदा पुगेको छ कि है, या त के कसो छ अलिकति यसबारे पनि भनिदिनुहोस्। हजुर, एकदमै राम्रो है यो नाली तपाईँले देख्नु भएको छ। एकदमै पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दा यो नाली पनि तपाईँको पुरै ब्लक हुन्थ्यो, यो जस्तै यहाँ देखाइदिनु यहाँ पनि यो जस्तै ब्लकै हुन्थ्यो। एकदमै लामो है, 100 मिटरभन्दा बेसी छ यो नाली बनाएको छ। अनि 100 मिटर जति चाहिँ हामीले यसरी बलुवा माटो ढुङ्गा यसरी फ्याँक्ने चाहिँ हामीले काम गर्थ्यौँ र अहिले चाहिँ हाम्रो धेरै कम्ती परेको छ यो माटो फ्याँक्नु। अनि यो नाली जुन बनिएको छ यसले गर्दाखेरि चाहिँ हामीलाई धेरै सुविधा भएको छ, एकदमै सजिलो पनि भएको छ, राम्रो पनि भएको छ। नमस्कार। र आज चाहिँ हाम्रो यो मेडेको उपलक्ष्यमा सम्पूर्ण भालुखोपवासी 12वटा समाज मिलेर चाहिँ हाम्रो स्थानीय बैतरनी घाटदेखि लिएर चाहिँ दन्ते लमिनी गाउँ अनि त्यसरी नै दलमान गाउँ लोवर नेवार गाउँसम्म चाहिँ हामीले सरसफाइ गर्ने कार्यक्रमहरू गरिरहेको छौँ। र यसरी हामीले जुन यो बाटो छ यो चाहिँ दिनहुँ गाडी चल्ने बाटो र यो बाटोलाई चाहिँ हामीले सुरक्षित राख्नुको लागि नाला झोडालाई सुरक्षित राख्नुको लागि चाहिँ हामीले यसरी वर्षमा 2 चोटि चाहिँ हामी सफा गर्ने गर्छौँ। र यो चाहिँ सधैँ नै हरेक साल नै भालुखोप सुधार समितिको एउटा अगुवाईमा यो कार्यक्रम भइरहेको छ र आफ्नो गाउँलाई चाहिँ हामीले यसरी नै सफा सुग्घर अनि सुरक्षित राख्ने प्रयास हामी गरिरहेका छौँ। फेरि पनि म अथवा यो सफाइ कार्यक्रमको अगाडि दृश्यहरू तपाईँलाई देखाउँदै ल्याउँदैछु। र जुन यो ठाउँ छ यो चाहिँ हाम्रो भालुखोप ग्राम पञ्चायतको नजिक है, र नजिक छ। र यहाँनिर चाहिँ एउटा नाली छ, यो नालीमा चाहिँ अब हुनु त एकदमै धेरै माथि गाउँदेखि है मैला कुचेलाहरू बगेर आउँछ र प्रायः जसो अब हाम्रो क्षेत्रमा भनौँ भने चाहिँ यो जग्गा चाहिँ एकदमै दूषित है, मैलाहरू थुप्रिने जग्गा। र यहाँ चाहिँ अब हुनु त नाली ड्रेनको एउटा व्यवस्था त छ, तर ड्रेनको व्यवस्था भए तापनि यहाँनिर चाहिँ एकदमै माथिदेखि यसरी मैलाहरू आएर थुप्रिने गर्छ है। र यो मैला चाहिँ अब 3-3 महिना 2-2 महिनामा यसरी सबै भरेर जाने गर्छ र यसको व्यवस्थापन चाहिँ राम्रोसँग भएको छैन है। र हामीले हाम्रो अब ग्राम पञ्चायत सम्बन्धित उहाँहरूलाई पनि यसको विषयमा त जानकारी गराइसक्यौँ, तर पनि अब यसको के हो कसो हामीले यसको सही उयो पाउनु सकेको छैनौँ। र आज हाम्रो मेडे है भालुखोप सुधार समितिको एउटा कार्यक्रम अनुसार चाहिँ यो सम्पूर्ण बाटो सरसफाइ गर्ने काम हामी गर्ने गर्छौँ। र यसै क्रममा यहाँनिर भालुखोपकै हाम्रो मुस्लिम समुदायका भाइहरूले है उहाँहरूले यहाँदेखि लिएर चिनिया झोडासम्म चाहिँ गत वर्षदेखि उहाँहरूले पनि हामीलाई यो कार्यक्रममा सहयोग गरेर है यो बाटोहरू सफा गर्ने, उहाँहरूले पनि आफ्नो गाउँ आफै सफा राखौँ भन्ने एउटा हेतुले चाहिँ उहाँहरूले पनि अस्तिको वर्षदेखि हामीलाई यो गाउँमा सहयोग गर्नुहुँदैछ। र उहाँहरू यही गाउँकै निवासी हुनुहुन्छ सम्पूर्णहरू। र उहाँले यो जुन नाली छ धेरै दिनदेखि यो ब्लक भएको थियो र यो ब्लक भएको नालीलाई चाहिँ उहाँले एकदमै बिचारा दुःखहरू गरेर है आज यसरी यत्रो मैलाको थाकहरू उहाँले निकाल्नु भएको छ। र यसको चाहिँ अब कसरी हुन्छ चाँडो नै यसरी यसको यो नालीको ड्रेनको चाहिँ व्यवस्थापन गरिदियोस् भनेर हामी पञ्चायत समक्ष पनि एउटा पत्र चढाउनेछौँ र के कसो हुन्छ तपाईँलाई जानकारी गराउनेछौँ। यो चाहिँ हाम्रो भालुखोपको मुस्लिम समुदाय है, उहाँहरूले पनि यसरी हाम्रो यो कार्यक्रममा सहभागिता जनाउनु भएको छ। र यसरी चाहिँ के त चढेको छ र ल्यायो उहाँहरूले पनि यसरी यहाँनिर बाटो सरसफाइ गर्नुभएको छ। र आज हामी यो जुन सरसफाइको कार्यक्रमको भ्रमणको कार्यक्रममा चाहिँ हामी यहाँनिर दन्ते दलमान गाउँ भनौँ, विशेष गरी दलमान गाउँ भनेर चिनिन्छ। र दलमान गाउँको यो अन्तिम बाटोको तल आएको छौँ र हाम्रो भालुखोप सुधार समिति अन्तर्भुक्त प्रगति युवा सङ्घ वेलफेयरको
उहाँहरूको यो क्षेत्र पर्छ र उहाँहरूले यो बिहानदेखि लगातार सरसफाइ गरिरहनु भएको छ र यो सरसफाइ जुन वर्षमा 2 ताल सरसफाइहरू गर्छौँ र यो सरसफाइले हाम्रो गाउँ है क्षेत्रमा चाहिँ के कतिको फाइदाहरू दिइरहेको छ र कतिवटा कुरो कमी कमजोरी अझै पनि केही कुरोहरू छ भन्ने यो शब्दहरू चाहिँ हामी हाम्रो यहाँ प्रगति वेलफेयर सङ्घको अध्यक्ष श्री मोहन गुरुङज्यूलाई राखिदिने म केही निवेदन गर्दछु। हुन्छ है, नमस्ते। आज हामी 1 तारिक है हाम्रो बाटो सफाइ अभियान है हाम्रो आज मात्रै गरेको होइन, विगतको वर्षदेखि हामी सधैँ है हामी 1 तारिक है बिएसएस हाम्रो बिएसएस 12वटा समाजको छत्रछायामा है बिएसएस भालुखोप सुधार समितिको एउटा छत्रछायामा हामीले बाटो सफाइ कार्यक्रम हामी सधैँ गरिरहेको छौँ है। र हाम्रो मेन उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि है हामी एकमुष्टमा त हामी 12वटा समाज छँदैछौँ है र हामीले एकै समयमा है हामी 9 बजीदेखि है माथि मन्दिर डाँडादेखि है हाम्रो लास्ट पोइन्ट हाम्रो दलमान गाउँको लास्ट पोइन्ट है सम्म हामीले एकै समयमा हामीले एकमुष्टमा हामी सबैजनाले एकपल्ट सफा गर्नु पाउँदाखेरि हामी एकदमै है खुसी पनि छौँ कि हामी एकै मुष्टमा हामीले इन्टायर भालुखोप हामीले एकै समयमा हामीले सफा गरिरहेको छौँ र यो है हाम्रो बिएसएसबाट जति पनि हामीलाई है हाम्रो प्रतिनिधिहरूलाई है हाम्रो जति पनि हाम्रो समाजको 12वटै समाजको है जति पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु यो च्यानलको मार्फत, किनभने उहाँहरूको सोच विचारले गर्दाखेरि आज यसरी हाम्रो एकै मुष्टमा हामीले एउटा भालुखोपलाई सुन्दरीकरण गर्नुको निम्ति हामीले एउटा नयाँ है एउटा हाम्रो मेन उद्देश्य भनेको एउटा नाली झोडा है सफा गऱ्यौँ भने हाम्रो रोड एउटा है हामीले सफा भएर र राम्रोसँगले है विगतको दिनहरूमा अझै 2 वर्ष खप्ने बाटो है 4 वर्ष खपेर जान्छ। त्यही मोटिभ है त्यही सन्दर्भमा हामीले यो बाटो सफा अभियान है हामीले चलाइरहेको छौँ है। र मेन त है हामीले बिएसएस उहाँहरूले उहाँहरूको ब्यानरमा हामीले गरिरहेको छौँ र मेन हामीले गर्नुपर्दाखेरि है हामीले त्योभन्दा अगाडिदेखि नै पनि हामीले बाटो सफा अभियान है हाम्रो शीतलवनदेखि लास्ट पोइन्टसम्म त्योभन्दा अगाडिदेखि नै गरिरहेको थियौँ हामी 2टा समाज मिलेर है। र पनि त्यस पछाडि है हाम्रो 12वटा समाज एउटै छत्रछायामा बसेर है हामीले एकै मुष्टमा एउटै समयमा हामीले सफा गर्नु पाउँदा हामी धेरै खुसी सौभाग्य मनाउनुपर्छ। यति भन्दै त यो विषयमा जुन अब यो सरसफाइ कार्यक्रम भइरहेछ है अहिले गाउँमा त र हामीले माथितिरदेखि गरिरहेको छ सबै 12वटा समाजले नै र अझै पनि यो हाम्रो भालुखोपलाई बाटो सरसफाइ बाहेक अन्य सुन्दरीकरण गर्नको निम्ति केही कुरोहरू गर्न सकिन्छ कि भन्ने हामीले एउटा विचार पनि राखेका छौँ र यस विषयमा पनि अझै अन्य कुराहरू केही गर्नु सकिन्छ कि तपाईँको विचारमा केही छ कि है अझै पनि हाम्रो यो भालुखोपलाई अझै सरसफाइ बाहेक अन्य कुराहरू पनि केही गर्नु सकिन्छ कि हामीले केही तपाईँलाई यसमा केही एउटा आफ्नो विचार है आइडियाहरू केही छ कि? हजुर, यसमा त है हाम्रो बाटो है अहिले देखिराख्नु भएको है कालिम्पोङमै नै है हाम्रो भालुखोप एरियामा है धेरै अहिले बिएसएस ट्रेनर थ्रु है धेरै राम्रो कामहरू पनि भइरहेको छ। बाटो सफाइ अभियान बाहेक धेरै राम्रो कामहरू पनि भइरहेको छ र म यो जुन चाहिँ बाटो सफाइ त भइरहेको छ है त्यस मुताबिक अरू पनि के भन्न चाहन्छु भन्दाखेरि है अब हाम्रो गाउँ है धेरै बजारदेखि अलिकति भए पनि अलिकति टाढो छ है र हाम्रो गाउँमा यति सुन्दरीकरण त हामीले वर्षैपछि 2 पल्ट हामीले बाटो सफाइ गरिरहेको छौँ है। यसमार्फत हामीले अझै हामीले जग्गा जग्गामा हामीले स्ट्रिट लाइटहरू लगाउनु पाऱ्यौँ भने है हामीलाई अलिकति भए पनि है हामीलाई गाउँमा है केही सुन्दरीकरण आउँछ भन्ने चाहिँ मलाई लाग्छ। यसमा चाहिँ हामीले जग्गा जग्गा हामीलाई लगाइदिएको छ स्ट्रिट लाइट है, तर त्यो लाइटहरू हाम्रो अहिले काम गरेको छैन किनभने त्यो लाइटहरू स्वर्गीय हाम्रो पिल दाजु हुँदाखेरि है सम्झन चाहन्छु दाजुले नगरेको होइन धेरै राम्रो काम गरेर गएको छ र अहिले हाम्रो म
सामुमा है दाजुले र उहाँले लगाइदिनु भएको स्ट्रिट लाइट अहिले पनि कति जग्गा जलिरहेको छ र अझै पनि हामीलाई अहिले धेरै जग्गाबाट हामीलाई खाँचो परेको छ है र त्यो जग्गाहरूमा हामीले अझै स्ट्रिट लाइटहरू लगाउनु पायो भने हामीलाई धेरै सुविस्ता प्रगति सङ्घको हाम्रो यहाँ क्षेत्रीय सभासद पनि हुन्छ आज बाटो सफाइ कार्यक्रममा यहाँ आफैले नै हातले गर्नुहुँदैछ अनि अरूलाई पनि सिकाउनु हुँदैछ। जुन आजको सरसफाइ कार्यक्रम छ यो सरसफाइ कार्यक्रममा हामी भ्रमण गर्दै हामी दलमान गाउँ क्षेत्रमा हामी आइसकेका छौँ र दलमान गाउँमा पनि प्रगति युवा सङ्घ वेलफेयर सङ्घको उहाँहरूको क्षेत्रमा एकदमै राम्रोसँग सरसफाइ भइरहेको छ र आज जुन यो सरसफाइ कार्यक्रममा हाम्रो भालुखोप सुधार समितिको पूर्व अध्यक्ष श्री विकास राईज्यू अनि वर्तमान हाम्रो गोर्खाल्यान्ड क्षेत्र प्रशासन 34 नम्बर समष्टि सभासद हुनुहुन्छ र उहाँले पनि अब धेरै वर्षदेखि है आफ्नो गाउँ आफ्नो क्षेत्रमा सामाजिक कार्यहरू गर्दै आउनुभएको छ र आफ्नो गाउँलाई कसरी सरसफाइ राख्नुहुन्छ उहाँले एकदमै असल ढङ्गमा काम गर्नुभएको छ र आजको यो कार्यक्रममा उहाँ आफैले पनि स्वयं पनि आफ्नो गाउँको लागि है कार्य गरिरहनु भएको छ भने र आजको सफाइ गर्नको उद्देश्यबारे साथसाथमा आउने दिनमा हाम्रो यो भालुखोप क्षेत्रलाई अझै पनि सरसफाइ बाहेक अन्य कुरोहरू के कुरोहरू गर्न सकिन्छ र हाम्रो भालुखोपलाई चाहिँ एउटा सुन्दरीकरणको निम्ति पनि हामीले के कसो गर्नु सकिन्छ होला भन्ने एउटा उहाँकोबाट पनि केही एउटा विचारहरू हामी सुनेछौँ। सर्वप्रथम त नमस्कार सबैजनालाई। अनि विशेष गरी आज 1 मे मजदुर दिवसको सम्पूर्ण मजदुरहरूमा विश्वभरि छरेर बस्नुभएका सबै मजदुर दाजुभाइ दिदीबहिनीहरूलाई मजदुर दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरेर आज यो मे दिन र विशेष गरेर हाम्रो भालुखोप सुधार समितिको तत्त्वावधानमा आज जुन आयोजनामा आज यो सफाइ अभियान सम्पूर्ण भालुखोपमै नै है मैले अघिदेखि भनिराखेको छु। आज हाम्रो 13 किलोमिटर बाटो सफाइ अभियान आज भालुखोप सुधार समितिको अगुवाईमा आज विभिन्न गाउँको ठाउँमा गरिराखेको छ। यो चाहिँ एउटा हाम्रो छाता सङ्गठन हो। यसले गर्दाखेरि आज हामी ठुलो सानो केही नभनिकन हाम्रो सोच चाहिँ के छ भने सबै एउटै हामी दर्जामा हामी हेर्ने गर्छौँ र यसले गर्दाखेरि म आफै पनि आज यस ठाउँमा एउटा प्रगति युवा वेलफेयर सङ्घको एउटा साधारण सदस्यको रूपमा म आज यहाँ खडा छु। म यहाँ आज सभासद बनेर होइन, म एउटा गाउँले भएर म आज यहाँ उपस्थित छु र म आफै पनि यहाँ बिहानदेखि बेलुका हानिराखेको तपाईँले देखिराख्नु भएको छ। र यसले गर्दाखेरि आज भालुखोप सुधार समितिको एउटा राम्रो एउटा पहलमा आज जुन प्रकारले गाउँ भालुखोपलाई एकतामा बाँध्ने एउटा एकतामा सूत्रमा ल्याउने एउटा जुन जमर्को कस्नु भएको छ यो कायम रहेको छ। र यसले गर्दाखेरि आज म भन्न चाहन्छु के भन्छ भने आज हामीले यो बाटो त सफाइ गऱ्यौँ र यो बाटो मात्र होइन तर आफ्नो गाउँ आफैले सफा गरौँ भन्ने एउटा मूल मन्त्र पनि हो। अनि अर्को कुरो चाहिँ म यो मिडियाद्वारा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो बाटो चाहिँ सरकारको होइन हाम्रो हो भन्ने कुरो चाहिँ जब हाम्रो मन मस्तिष्कमा छ भने चाहिँ यो धेरै लामो समय सस्टेनेबल बाटोहरूमा हामी हिँड्न सक्छौँ जस्तो मलाई लाग्छ। जब यो नाली ब्लकेजहरू हुन्छ, जब हाम्रो बाटो बिग्रिन्छ, तब यसलाई हामीले नै गाउँ समाजलाई एक सूत्रमा बाँधेर यसरी वर्षमा हामीले 2 पल्ट हामी गर्ने गर्छौँ। आज अनि अक्टोबर 2 मा पनि यसरी हामी गरिराखेका छौँ। र यसले गर्दाखेरि आज हामीले आफ्नो बाटोलाई आफूलाई मेरो र हाम्रो भन्ने शब्दलाई चाहिँ प्रयोग गरौँ जस्तो मलाई लाग्छ। र यसले गर्दाखेरि अनि म के भन्न चाहन्छु भने वर्तमान एउटा सभासद भएको नातामा र म तपाईँलाई के भन्न चाहन्छु हाम्रो गाउँलाई कसरी हुन्छ सुन्दरीकरण गर्दै र जुन प्रकारले आज हामीले यहाँ धेरैवटा है हामीले देखिरहेको छौँ यो टुरिज्म क्षेत्रहरूमा पनि हामी काम गर्नुपर्छ जस्तो देखिरहेको छौँ। र हाम्रोमा धेरै कुराहरू छ र खोला नालाहरू छ, यसलाई पनि हामीले कसरी हुन्छ बचाएर यसलाई हामी कसरी सुन्दरीकरण गर्न सक्छौँ म होइन हामी भएर काम गरौँ जस्तो मलाई लाग्छ। र यसले गर्दाखेरि आज यहाँ छ र हाम्रो भालुखोप सुधार समितिमा हामीले धेरैवटा कामहरूमा एउटा काम आज यो पनि हो भने अर्को हामीले रेन्टेडहरू विषयमा पनि काम गरिराखेका छौँ। यसको निम्ति पनि आज जुनै काम राम्रो भइराखेको छ। र यसले गर्दाखेरि आज यो ठाउँमा पनि शिक्षाको क्षेत्रमा यसरी काम गरिरहेको छ। हामी मिलेर गऱ्यौँ भने जे पनि हामीले गर्न सक्छौँ। युनिटी चाहिँ हाम्रो चाहिँ स्ट्रेन्थ हो, बल हो। र बलमा चाहिँ हामी सधैँ बस्यौँ भने हामी सधैँ नै एउटा सखाको रुख जस्तो दीर्घायु हामी बस्न सक्छौँ जस्तो मलाई लागेको छ। र हामी फुटेर होइन जुटेर काम गरौँ
र म होइन हामी भएर काम गरौँ मलाई लागेको छ र सबैलाई यो सन्देश दिन चाहन्छु। धन्यवाद। यसै सफाइ कार्यक्रममा चाहिँ हामी अघि बढ्दै हामी फेरि लमिनी गाउँ लेप्चा गाउँपट्टि पसिरहेछौँ र यो चाहिँ लेप्चा गाउँ लोवर लमिनी गाउँ जाने बाटो है। र हाम्रो यहाँनिर चाहिँ आदर्श समाज है, आदर्श समाजले यो बाटो सरसफाइ हरेक साल गर्ने गर्छ र उहाँहरूले पनि आफ्नो जग्गा चाहिँ एकदमै सफा राख्नुहुन्छ है। र उहाँहरूले आफ्नो जग्गा आफ्नो ठाउँलाई है सुरक्षित सफा है एकदमै अहिलेसम्म राखेर आउनुभएको छ। हामी भालुखोप सुधार समितिको तत्त्वावधानमा जुन आज 1 मेको दिन बाटो सरसफाइ कार्यक्रम भइरहेको छ र आज हामी 12वटा समाज मिलेर यो कार्यक्रम गरिरहेको छौँ। र हामी यो भ्रमण गर्दै आउँदाखेरि यहाँनिर हामी लोवर नेवार गाउँ मिलन युवा सङ्घको क्षेत्रमा हामी आइपुगेको छौँ। र मिलन युवा सङ्घको क्षेत्रमा जुन सरसफाइ कार्यक्रम भइरहेको छ र यो कार्यक्रम आजको कार्यक्रम के कस्तो भइरहेको छ र यो जुन बाटो सरसफाइ छ यो सरसफाइले गाउँमा कतिको फाइदाहरू पुगिरहेको छ र आजै यो गाउँलाई सुन्दरीकरण गर्नको निम्ति है के कस्तो गर्नुपर्ने भविष्यको योजनाहरूबारे केही कुराहरू राखिदिने म हाम्रो मिलन युवा सङ्घको सचिव श्री निरन राईबाट हामी सुन्नेछौँ। र है हाम्रो भालुखोप सुधार समितिको आयोजनामा है आज फर्स्ट 12वटा समाज हाम्रो है भालुखोप भरिमा 12वटा समाजको आयोजनामा हामीले आज फर्स्ट मेटेको दिन सधैँ सलनी नै हामीले बाटो सरसफाइ गर्ने गरेका छौँ। र है आज हामीले हाम्रो मिलन युवा सङ्घको 39 घरबाट हामी सबै आएका छौँ है। कति 2 घर बिमारी रहनु भएको छ, उहाँहरूलाई चाहिँ हामीले छुट दिएका छौँ। र आजको सरसफाइ हाम्रो एकदम रमाइलो राम्रै गर्दैछौँ, राम्रै भइरहेछ है। र हामीले आजको सरसफाइमा जति पनि काम सघाउन आउनु भएको छ उहाँहरूलाई हाम्रो सदस्यहरूलाई खानाको बन्दोबस्त पनि गरेको छौँ है। यही छ। अनि हामीले आउने दिनहरूमा चाहिँ हामीले हाम्रो गाउँमा सुन्दरता देखाउनको लागि है हामीले भविष्यमा भोलिको दिनमा हामीले अब जस्तै भयो वृक्षरोपण दिवसतिर हामीले गरिरहेको छौँ, हामीले सोच राखिरहेको छौँ। जति पनि अब हाम्रो यो मिलन युवा सङ्घ लोवर नेवार गाउँ यहाँ डाँडादेखि यता पर्छ है, हामीले त्यहाँबाट यता हामीले अब भोलिको दिनमा हामीले यो प्यारापेट लाइन हामीले फुलहरूको पनि हामीले सुरसल राखेका छौँ है। त्यो हामीले पनि गर्न गइरहेका छौँ है। भोलिको दिनमा हामी बिएसएससँग अब सल्लाह राखेरै हामीले सबै कुरा गरेको हुन्छौँ है। त्यो छ। अनि हाम्रो आज चाहिँ हाम्रो माथि मुख धुने खोल्सादेखि गरेको थियौँ भने आज यहाँसम्म गरेको छ। अब हाम्रो यहाँ अहिले यहाँ ब्रेस्ट भएको कारण चाहिँ अब हाम्रो खाना खाने टाइम भइरहेछ है। अनि खाना खाएर हाम्रो फेरि अब 1:30देखिको काम सुरु हुनेछ। अनि आजको हाम्रो काम राम्रै भइरहेछ। हाम्रो सबै मिलिजुली नै गरिरहेको छौँ है। हाम्रो यही मेरो सानो वक्तव्य राख्न चाहन्छु। धन्यवाद।